आज हामी परमेश्वरको वचनको खण्डलाई हेर्दैछौँ। हामीलाई सबैभन्दा सजिलो लागेको कुरा, तर धेरैचोटि चाहिँ यो सुन्नमा धेरै थोरै मात्रै सुनिरहेको हुन्छौँ। यो विषय सजिलो तर सुन्नलाई चाहिँ एकदमै कम्ती सुनेको विषय चाहिँ छ। आज हामी तपाईहरुको बीचमा प्रेमको बारेमा बोल्दैछौँ। आमेन। प्रेम भन्ने शब्द धेरैचोटि हामीले भन्नलाई, शेयरिङ गर्नलाई गाह्रो चाहिँ हुन्छ। हैन, यो चर्को विषय पनि हो। हेर्दाखेरि यो 2.5 अक्षर मात्रै छ, हैन, 2.5 अक्षर मात्रै छ। प्रेम छोटो शब्द छ, तर यसको रहस्य भन्ने बृहत छ। यो प्रेम शब्दलाई हामीले विशेष यसलाई मूल्याङ्कन गर्दै गयौँ भनेदेखि प्रेम चाहिँ कहाँबाट सुरुवात भयो भन्दाखेरि यो ईश्वरबाट नै आएको एउटा वरदान हो। जो परमेश्वरले तपाईँ र मलाई जुन चाहिँ प्रेम यस धरतीमा पृथ्वीमा गर्नुभयो, अनि उहाँले सुरुमा उहाँको मनमा मात्रै त्यो प्रेम थियो, उहाँको हृदयमा त्यो प्रेम थियो भनेदेखि उहाँले फेरि पनि आफ्नो पुत्रलाई संसारमा पठाउनु भएर प्रेम चाहिँ प्र्याक्टिकल गरिदिनु भयो। आमेन। प्रेम चाहिँ व्यवहारमा उतार्नु भयो। परमेश्वरले आफ्नो पुत्रलाई संसारमा दिइकन चाहिँ प्रेम चाहिँ बोलेर मात्रै नहुँदो रहेछ, प्रेम भनेर मात्रै नहुँदो रहेछ, तर प्रेमलाई चाहिँ मैले मानिसहरूको बीचमा प्रकट गर्नुपर्छ अनि व्यावहारिकतामा उतार्नु पर्छ भनेर येशू ख्रीष्टलाई परमेश्वरले यो धरतीमा पठाउनु भयो। र उहाँले कल्वरीको क्रुसमा सबैभन्दा उत्कृष्ट माया, उत्कृष्ट प्रेम, भयानक प्रेम उहाँले कल्वरीको क्रुसबाट देखाउनु भएको कुराहरू हामीलाई थाहा छ। र आज तपाईहरुलाई सबैभन्दा पहिला हामी यो प्रेम चाहिँ के हो र कसरी गर्नुपर्छ, कहाँबाट आयो, यो प्राय हामीलाई थाहा छ, तर अझै राम्रो प्रकारले हामीले यसलाई बुझ्ने चेष्टा गर्नेछौँ। कतिचोटि यो विषयहरू धेरै पछाडि पुगेको हुन्छ, धेरै पछाडि पुगेको हुन्छ। यो कुरा, यो विषयलाई बोल्नको लागि कतिचोटि गाह्रो पनि हुन्छ, बिस्तारै छोडिँदै गएको हुन्छ। सम्पूर्ण बाइबल नै वास्तवमा प्रेमको पुस्तक हो, जीवनको पुस्तक हो, हैन। अनि प्रेमको पुस्तक भएको कारणले गर्दाखेरि र पनि हामीले यसलाई कम्ती मात्रै बोलिरहेको जस्तो मैले पनि फिल गरेको छु। तपाईले पहिलोचोटि पढिदिनुहोस्, पहिलो कोरिन्थी 13:13। तर विश्वास, आशा, प्रेम यी 3 रहन्छन् र यिनमा सर्वोत्तम चाहिँ प्रेम हो। आमेन। विश्वास, आशा, प्रेम, 3वटा नाम यहाँनिर दिएको छ, तर 3वटा मध्ये सबैभन्दा सर्वश्रेष्ठ चाहिँ के भनेको छ? प्रेम भनेको छ। किन प्रेम भन्यो भन्दाखेरि विश्वास हामीहरूको जीवनमा हुन्छ, आशा पनि हुन्छ, तर यो विश्वास र आशा भन्ने कुरा चाहिँ वास्तवमा बाहिर हतपत देखिँदैन। बुझ्नुभयो? विश्वास पनि देखिँदैन, भित्र रहन्छ, आशा पनि हामी भित्र रहन्छ, तर प्रेम चाहिँ बाहिर प्रकट हुन्छ। आमेन। प्रेम चाहिँ देख्ने कुरा हो। मैले अघि सुरुमा भनिहालेँ, प्रेम चाहिँ परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाउनु भएर हामीहरू सँगसँगै हिँडाइकन, हामी सँगसँगै बस्ने, हामी सँगसँगै उहाँले खानुभयो, आफ्नो चेलाहरूसँग खानुभयो, हिँड्नुभयो, डुल्नुभयो, हरेक मानिसको परिस्थितिहरूलाई जान्नुभयो। लास्टमा नसक्दाखेरि उहाँले मानिस जातिको निम्ति अब हुँदैन, यिनीहरूलाई प्र्याक्टिकल गर्नुपर्छ। मैले अगाडिको युट्युबमा मैले भनेको थिएँ, येशू ख्रीष्टले धेरै वचनहरू सिकाउनु भयो, शिक्षा दिनुभयो, असल ज्ञान र बुद्धिको कुराहरू, ज्ञानको कुराहरू दिनुभयो, उपदेशहरू उहाँले दिनुभयो, तर त्यो उपदेशले मात्रै नहुने थियो। अनि अन्तमा उहाँले क्रुसमा आफ्नो जीवनलाई बलिदान गर्नुभयो। यो साँचो प्रेमको चाहिँ एउटा उहाँले प्रमाण छोडेर जानुभयो। र यहाँनिर भन्छ 3वटा रहन्छ, सर्वश्रेष्ठ चाहिँ के रहेछ? प्रेम हो। मैले भनिहालेँ, किनभने प्रेम चाहिँ देख्छ, प्रेम देखिन्छ।
प्रेम देखिन्छ। तपाईले पढिदिनुस् फेरि पनि पहिलो योना 4:12 परमेश्वरलाई कसैले कहिले देखेको छैन। यदि हामीले एउटाले अर्कोलाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। आमेन। परमेश्वरलाई कसैले देखेको छैन, तर यदि हामी एक दुसरालाई प्रेम गर्छौं भनेदेखि हैन, व्यवहारिकमा आएर एक दुसरालाई प्रेम गर्छौं भनेदेखि परमेश्वर त्यहाँनिर देखा पर्नुहुन्छ। त्यति बेला परमेश्वर देख्नुहुन्छ। वास्तवमा परमेश्वरलाई हामीले देखेका छैनौं। वचन अनुसार येशूद्वारा हामीले देखेका छौं। येशूद्वारा देख्छौं भनेदेखि येशूको प्रेमद्वारा देख्छौं। येशूको प्रेम चाहिँ तपाईँ र मलाई चाहिँ दिनुभएको छ र हामी यो तेस्रो वचनलाई पनि हेर्नेछौँ। लुका 22:50 र 51। औ तिनीहरूमध्ये एकजनाले प्रधान पुजारीको दासलाई हान्यो र त्यसको दाहिने कान उडाइदियो। तर येशूले भन्नुभयो भयो यहीँसम्म रहन देऊ। अनि त्यसको कान छोएर उहाँले त्यसलाई निको पारिदिनुभयो। आमेन। यहाँनिर येशू ख्रीष्टको जब पक्रा पर्ने समय भएको थियो, चेलाहरू पनि उहाँको साथमै थियो। हामी सबैलाई घटनाहरू थाहा छ। अनि जब उहाँको विरोधीहरू उहाँलाई पक्रनको लागि आएको हुन्छ, त्यति बेला पत्रुस भन्ने चेलाले आफ्नो तरवार निकालेर एकजना माल्खस भन्नेको कान चाहिँ च्वाट्टै पारिदिएको हुन्छ, काटिदिएको हुन्छ। त्यति बेला येशू ख्रीष्टले त्यो समयमा, त्यो अवस्थामा उहाँले कताबाट भाग्नु, अब यिनीहरूलाई के जवाफ दिनु भन्ने कुराको लागि उहाँले सोच्नु भएन। तर त्यहाँनिर प्रेम झल्केको हामी देख्छौँ। जब चेलाले उसको कानलाई काटिदिएको हुन्छ अनि येशूको नजर चाहिँ, येशूको हृदय चाहिँ त्यो एउटा काटेको कानमाथि र बगिरहेको रगतमाथि जान्छ। अनि त्यो समयमा पनि येशूलाई पक्रा गर्नेहरूको बीचमा पनि येशूले आफ्नो प्रेमलाई त्यहाँ दर्शाइराख्नु भएको छ। आमेन। त्यो कानलाई त्यहाँबाट जब रगत बगिरहेको हुन्छ, उनले त्यो कानलाई जोडिदिनुहुन्छ, यहाँनिर ठिक गरिदिनुहुन्छ। अनि येशूले चाहिँ तपाईँ र मलाई अति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुरा यहाँबाट पनि हामी बुझ्न सक्दछौँ। अनि यहाँनिर हामी चौथो वचनलाई गलाती 6:4 पढिदिनुहोस्। प्रत्येकले आफ्नै कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ। यहाँ चाहिँ मैले आफैसँग गर्व गर्ने कुरा, अरूसँग तुलना होइन, आफैसँग गर्व गर्ने कुराको बारेमा मैले यो चाहिँ प्र्याक्टिकल प्रेमको बारेमा भन्न चाहिरहेको कुरा हो। हामीले कहिलेकाहीँ अरूको बारेमा धेरै गर्व गर्छौँ नि त, होइन? फल्ना अब पावल प्रेतले जीवनभरि कति ठुलो दुःख गरे, कति कष्ट गर्यो, होइन? जीवन अरूहरू फल्ना अरूको निम्ति गर्व गर्छौँ। अब यहाँ वचनले चाहिँ हामीले कहिलेकाहीँ आफ्नो लागि पनि गर्व गर्नुपर्छ, होइन? म को हो, म कस्तो छु, मैले के गरिरहेको छु भन्ने कुराको लागि यहाँनिर गलाती 6:4 त्यो एउटा प्र्याक्टिकल हुने कुराहरू। फिलिपी 2:5 पनि हामी सुनिहाल्छौँ। तिमीहरूमा यो मन होस् जो ख्रीष्टमा पनि थियो। आमेन। तिमीहरूमा यस्तो मन हुनुपर्छ जो ख्रीष्ट येशूमा थियो। किनभनेदेखि हाम्रो मोडल चाहिँ ख्रीष्ट हुनुहुन्छ, येशू हुनुहुन्छ। हामीले जे जति पनि सिकेको छौँ येशूबाट नै सिकेको छौँ, होइन? येशूको प्रेमले हामीलाई धेरै कुरा सिकाउनु भएको छ र हामी चाहिँ येशूलाई नै हेर्छौँ र येशूबाट नै सिक्छौँ। अनि उहाँकै कुराहरूले नै आज तपाईँ र म यस ठाउँमा छौँ र आज उहाँको प्रेमले नै हामीलाई यसरी यो जीवनलाई जिउन सहायता गर्नुभएको छ। योना 1:17 किनभने व्यवस्थामा मूसाबाट दियो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टबाट आयो। आमेन। यहाँनिर भन्छ व्यवस्था चाहिँ मूसाद्वारा दियो। व्यवस्थाको समयमा धेरै कानुनहरू थियो, होइन? व्यवस्था थियो, यसो गर्यो भने त्यसो गर्छ, त्यसो गर्यो भने त्यसो गर्नुपर्छ भन्ने कुरा, धेरै प्रकारको व्यवस्थाहरू थियो, कानुनहरू, लहरू त्यति बेला बनेको थियो। तर यहाँ भन्छ तर येशू ख्रीष्ट चाहिँ अनुग्रह लिएर आउनुभयो, अनुग्रह र सत्यता लिएर आउनु भएको छ। व्यवस्थाको समयमा त्यति बेला पाप नगर्नको लागि ताकत मिल्थेन मान्छेलाई। जब पाप गरी पठाउँथ्यो, गल्ती हुन्थ्यो जीवनमा, त्यसको प्रायश्चित गर्नु पर्थ्यो।
प्रायश्चित गरिसकेपछि मात्र उसको पापहरू क्षमा हुने गर्थ्यो। किनभने व्यवस्थाको समयमा कुनै पनि मान्छेले एउटा आत्मिक ताकत पाउनु थिएन। त्यति बेला ईश्वरले उनीहरूलाई ताकत दिएको थिएन। तर जब येशू ख्रीष्ट यो धरतीमा आउनुभयो, अनुग्रह र सत्यता लिएर आउनु भएपछि त्यो अनुग्रह चाहिँ तपाईँ र मेरो जीवनको लागि सहायताको रूपमा पनि आएको छ। हामी चाहिँ त्यो पापहरू गर्नबाट पनि जोगिन्छौँ, किनभने हामीलाई सहायता उहाँले दिनुभएको छ, शक्ति ताकत दिनुभएको छ। हामी अनुग्रह लिएर उहाँ आउनुभयो यो संसारमा, हामीले त्यो ताकत पाएको छौँ भन्ने कुराहरू त्यहाँनिर छ। योना 8:3-4-5। शास्त्री र फरिसीहरूले व्यभिचारमा पक्राउ परेकी एउटी स्त्रीलाई ल्याए र त्यसलाई माझमा उभाए। तिनीहरूले उहाँलाई भने, गुरुज्यू, यी स्त्री व्यभिचारको क्रममा पक्राउ परी। व्यवस्थामा मोसाले यस्तालाई ढुङ्गाले हान्ने हामीलाई आज्ञा दिएका छन्। तपाईँ यसको बारेमा के भन्नुहुन्छ? आमेन। ल यहाँनिर हामी सबैलाई यो घटना थाहा छ। एकजना व्यभिचारी स्त्रीलाई जब त्यहाँको मानिसहरूले खेद्दै ल्याएको थिए अनि त्यो स्त्री चाहिँ येशूको अगाडि पुगी पठाएको हुन्छ। अनि त्यति बेला सबैजनाले त्यो विरोधीहरूले येशूलाई पनि अप्ठ्यारो पारौ भनेर त्यहाँनिर व्यवस्थाको वचन राखिदिन्छ। मोसाको समयको व्यवस्थाको वचन राखिदिन्छ। व्यवस्थामा लेखिएको छ, किनभने यस्ता स्त्रीहरूलाई चाहिँ के गरेर मारिन्छ? ढुङ्गाले हानेर मारिन्छ, मार्न भनेर लेखिएको छ। तपाईँ के भन्नुहुन्छ? व्यवस्था त्यो किसिमको थियो। व्यवस्थाको समयको कानुनहरू चाहिँ त्यस्तो किसिमको थियो। तर यहाँनिर येशू ख्रीष्टले त्यति बेला अर्कै कुरा त्यहाँनिर गरिदिनु भएको छ। येशूले बचाउने योजना बनाउनु भयो त्यो स्त्रीलाई। यदि त्यो ठाउँमा येशू ख्रीष्ट नभएको भएदेखि त्यो स्त्री चाहिँ चकनाचुर हुने थियो, मारिने थियो, बिजोग बनाएर मार्ने थियो। अनि त्यो स्त्री बाँच्न सक्यो। ऊ एउटा पापमा डुबेका भए तापनि येशू ख्रीष्टको सामने जब ऊ पुग्छ, उसले बाँच्ने आधार पाउँछ, उसले बाँच्न सक्छ। किनभने येशूले मात्रै व्यवस्थाको नियमअनुसार जिएको भएदेखि बाँच्न कोही पनि सक्ने थिएन। तर येशूको प्रेमले, येशूको अनुग्रहले हामीलाई कति धेरै माया गर्नुभएको छ भन्ने कुरा, हाम्रो पापहरूलाई ढाक्नु भएको छ र हामीले फेरि पनि जिउने आधार पाउँदो रहेछौँ, हामीले जिउने शक्ति पाउँदो रहेछौँ। एउटा मरिसकेको र खत्तम भइसकेको आशाविहीनको व्यक्तिले पनि येशू ख्रीष्टमा त मौका पाउँदो रहेछ, येशूमा त एउटा के अरे उसले जिउने आधार पाउँदो रहेछ भन्ने कुराहरू हामी यो एउटा व्यभिचारी स्त्रीको जीवनबाट हामीले त्यो कुरा पाउँछौँ। यहाँनिर व्यवस्थाको बारेमा पनि लेखिरहेको कुराहरू हामी पाउँछौँ। गलाती 5:14 पनि पढिहाल्नु पर्यो है। किनभने समस्त व्यवस्था एउटै वचनमा पुरा भएको छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई झै प्रेम गर। आमेन। समस्त व्यवस्था एउटा वचनमा चाहिँ एकदमै पुरा भएको छ। त्यो एउटा वचनलाई फोकस दिँदैछ। सम्पूर्ण व्यवस्थाहरूमा एउटा वचन त्यहाँनिर देखिएको छ, आफ्नो छिमेकीलाई प्रेम गर्नु भन्ने कुरा। अनि प्रेमले जित्दो रहेछ, व्यवस्थालाई पनि प्रेमले जित्दो रहेछ। प्रेमको कुरा यहाँनिर बताएको छ। अनि हामीले हेर्दै गयो भनेदेखि प्रेम गर्नु भन्ने कुरा कति एउटा गाह्रो पनि छ, धेरैचोटि सजिलो पनि हो। अनि प्रेम चाहिँ धेरै प्रकारले गरिन्छ, तर प्रेम चाहिँ अगापे भएको कारणले गर्दाखेरि तपाईँ र मैले मानेको ईश्वर चाहिँ अगापे भएको कारणले, येशू ख्रीष्टले गर्नुभएको अगापे प्रेम भएको कारणले हामी प्रेममा कसैलाई धोका दिँदैनौँ, प्रेममा छल्दैनौँ होइन। हाम्रो प्रेम निस्वार्थ हुन्छ, हाम्रो प्रेम शुद्ध हुन्छ, पवित्र हुन्छ। किनभने त्यो प्रेम चाहिँ अर्को संसारिक प्रेम जस्तो छैन। यो प्रेम चाहिँ अगापेबाट आएको प्रेम छ, येशू ख्रीष्टबाट आएको प्रेम छ। यदि यही प्रेमद्वारा हामी जिउँछौँ भनेदेखि चाहिँ हामी ख्रीष्ट येशूको मन बोकेर बाँचेको छ। अघि फिलिप्पी 2:5 अनुसार हामीले त्यो कुराहरू भेट्छौँ। आज प्रेमको खातिर, आज ख्रीष्ट येशूको प्रेमको खातिर धेरैजना प्रभुको जनहरूले आफ्नो घाँटी दिए, आफ्नो टाउको दिए, कतिले खुट्टा दिए, आफ्नो हात दिए, आफ्नो जीवन ज्यान गुमाए।
के को खातिर भन्दाखेरि चाहिँ येशू ख्रीष्टले गर्नुभएको त्यो अद्भुत प्रेमको खातिर आफ्नो जीवनलाई पनि उनीहरूले समर्पण गरिदिएका छन्। हामी जान्दछौँ संसारभरि यो अवस्था एउटै कारणले ख्रीष्टको प्रेमले गर्दाखेरि चाहिँ आज मान्छेले आफ्नो जीवन पनि दिइरहेको छ। भनेपछि यो प्रेम चाहिँ कहाँबाट आयो अनि कहाँबाट यस्तो ताकत मिल्यो, कहाँबाट यस्तो शक्ति मिल्यो ताकि मानिसहरूले यीशुको निम्ति त आफ्नो ज्यान पनि दिन सक्दो रहेछ। किनभने यो ताकत चाहिँ यीशुबाट आएको छ। यीशुको प्रेमबाट हामीले त्यो ताकत पाएको छौँ, त्यो शक्ति पाएको छौँ। किनभने स्तिफनसको समयमा पनि हामीले हेर्छौँ स्तिफनसलाई पनि ढुङ्गाले हानेर मार्दै गरेको थियो होइन। स्तिफनसलाई ढुङ्गाले हानेर जब मार्दै थियो त्यति बेला स्तिफनसले मर्ने बेलामा एउटा दर्शन देख्छ। त्यो चाहिँ के थियो भनेदेखि उसले स्वर्ग उक्लिरहेको देख्छ। आमेन। अब संसारको स्थितिहरू अवस्थाहरू कस्तो कस्तो भएर आउँछ होला हामी सबैलाई यो कुराहरू थाहा छ। 2021 लाग्यो, कस्तो कस्तो स्थितिबाट भएर हामी जानुपर्ने जिउनु पर्ने स्थितिहरू आउँदछ। तर हामी हिम्मत हार्दैनौँ। ख्रीष्टको प्रेम हामीसँग छ। उहाँले दिनुभएको त्यो ताकत तपाईँ र मैले बोकेको छौँ। उहाँले दिनुभएको शक्ति हामीले बोकेर बाँचेको छौँ। हामी प्रेमले जित्छौँ मानिसहरूलाई। मर्न परे तापनि स्तिफनस जस्तो जब हामीले कष्टहरू सहन्छौँ, जब हामीमा ढुङ्गा बसिरहेको हुन्छ, जब मृत्युको मुखमा पुगेको हुन्छौँ, तर तपाईँ र मैले चाहिँ एउटा दर्शन देखेका हुन्छौँ। त्यो दर्शन चाहिँ के हो? स्वर्ग उब्रिरहेको हामी देख्नेछौँ। आमेन। हामीले स्वर्ग उब्रेको देख्नुपर्छ। र हामी त्यो समयमा हामीले हेऱ्यो भनेदेखि जब शद्रक मेशक अबेदनगोलाई आगोमा हालेको हुन्छ अनि तिनीहरूलाई आगोभित्र हाल्दाखेरि पनि त्यहाँनिर एउटा के अरे चौथो व्यक्ति पनि त्यहाँ देखा पर्छ। त्यो चौथो व्यक्ति चाहिँ को हुनुहुन्थ्यो? प्रभु यीशु ख्रीष्ट हुनुहुन्थ्यो। अनि जब तपाईँ र मेरो जीवनमा सङ्कष्टहरू आउँछ, कष्टदायी पीडादायी कष्टहरू आउँदाखेरि चाहिँ हामीसँग त्यो नजर आउनुपर्छ, ईश्वर नजर आउनुपर्छ। ईश्वर हामीसँग भएको कुरा थाहा पाउनुपर्छ, स्वर्ग उब्रेको देख्नुपर्छ। जब पनि तपाईँ र मेरो जीवनमा कष्टको जीवनहरू आउँछ त्यति बेला के तपाईँ र मेरो साथमा चौथो व्यक्ति त्यहाँनिर देखिन्छ या त के तपाईँ र मैले स्वर्ग उब्रेको देखेका छौँ? अनि यो अवस्थाहरूबाट पनि हामी भएर जानुपर्छ भन्ने कुराहरू। अनि प्रेमको खातिर नै यो सबै कुराहरू प्रेमको खातिर हो। येशू ख्रीष्टले दिनुभएको त्यो प्रेममा चाहिँ हामी कहिले पनि आफूलाई कमजोरी बनाउँदैनौँ। हामी ताकतिलो छौँ, हामी शक्तिशाली छौँ, हामी भरपुरी छौँ। अनि हामी यीशुको प्रेमले हामी जे पनि गर्नको लागि तयारी छौँ। अनि पहिलो योना 4 को तपाईँले सबै पढ्नु भयो थियो। राम्रोसँगले प्रेमको बारेमा त्यहाँ पाउनुहुनेछ। त्यो तपाईँले आफ्नै घरमा पढ्न सक्नुहुनेछ। पहिलो योना 4 को सम्पूर्ण पदहरूलाई तपाईँले पढ्नुहोस्। अनि प्रेम गर्नु भनेको चाहिँ एउटा अगापे प्रेमको भण्डारबाट निस्किएको प्रेम चाहिँ कस्तो हुन्छ भने प्रेम चाहिँ एउटा प्रेममा क्षमा दिने कुरा आउँछ, क्षमा लिने कुरा आउँछ, सहने कुरा आउँछ, नम्रता भन्ने कुरा आउँछ, नम्रतामा बढ्नु भन्ने कुरा, थुप्रै कुराहरू। प्रेम भन्ने कुरा चाहिँ माया मात्रै गरी बस्नु भन्ने मात्रै पनि आउँदैन। जब प्रेम भन्ने शब्द आउँछ, प्रेममा चाहिँ हामी जब एक दुसरालाई क्षमा दिन्छौँ, क्षमा लिन्छौँ, सहन्छौँ, नम्र हुन्छौँ, त्यो सबै कुरा प्रेमबाट आउँछ। यदि ख्रीष्ट यीशुको प्रेमले हामीले बोकेर बाँचेको छौँ भनेदेखि हामी कतिचोटि क्षमा दिनुपर्ने ठाउँमा हामी क्षमा दिन्छौँ। आमेन। सायद हुनसक्छ तपाईँहरूमा त अहिलेसम्म क्षमा दिनु नसकेको यदि कोही हुनुहुन्छ होला, तपाईँको मनमा यस्तो अहिलेसम्म राखेर बस्नुभएको छ जसलाई क्षमा दिनु सक्नुभएको छैन। तर प्रेमले हामीलाई क्षमा दिन सिकाउँछ। आमेन। प्रेमले हामीलाई क्षमा दिने शक्ति पनि दिनुहुन्छ। यदि तपाईँले ताकत पाउनु भएको छैन, शक्ति पाउनु भएको छैन भनेदेखि त्यहाँ पनि एउटा डर हुन्छ के तपाईँसँग येशू ख्रीष्टको अनुग्रह छैन। यदि येशू ख्रीष्टको अनुग्रह छ भनेदेखि तपाईँले ताकत पाउनुहुन्छ, शक्ति पाउनुहुन्छ, तपाईँले उनलाई क्षमा दिनुहुन्छ र तपाईँले क्षमा पनि माग्नुहुन्छ र क्षमा लिनु र दिनु पनि दुईटै कुरा आवश्यकता छ। क्षमा दिनु पनि पर्यो, क्षमा लिनु पनि पर्यो। अनि यो ताकत चाहिँ येशूले नै हामीलाई दिनुभएको छ। धेरैचोटि हामी आफ्नो ताकतमा चाहिँ सक्दैनौँ है।
आफूले आफूलाई त्यो ठाउँमा अन्दाज गरेर हिँड्नुहोस्। येशू ख्रीष्टको अनुग्रह कति प्रशस्त छ भनेर भन्छौँ हामी। येशू ख्रीष्टको अनुग्रह भनेको सहायता, उहाँले हामीलाई सहायता मद्दत गर्नुहुने अनुग्रह हो। हामीले मद्दत कसरी पाएका छौँ? येशू ख्रीष्टको अनुग्रह त्यही हो, सहायता पाएको छौँ हामी। हाम्रो खुट्टाहरू अगाडि बढ्छ, हाम्रो हातहरू अगाडि बढ्छ, हामी क्षमा माग्छौँ। यो शक्ति यदि हामीले अनुभव गरेको छौँ भनेदेखि तपाईँ र मेरो जीवनमा अनुग्रहले काम गरिरहेको छ। आमेन। यदि यस्तो ताकत हामीले पाइरहेको छैनौँ, हामी क्षमा दिन सक्दैनौँ, हामी माफ गर्न सक्दैनौँ। म उसलाई क्षमा दिन सक्दिनँ, म पनि क्षमा माग्न सक्दिनँ, म सहन सक्दिनँ भनेदेखि यो कुरा हुँदो रहेछ अनुग्रहको शक्तिले, अनुग्रहको ताकत तपाईँ र मेरो जीवनमा कमजोर परिरहेको छ। अनुग्रह कम्ती भइरहेको छ त, अनुग्रह त प्रशस्त छ हाम्रो जीवन। अनि यो कुराहरू चाहिँ म आफैले पनि मेरो प्र्याक्टिकल जीवनमा मैले यो कुराहरू गरिरहेको कुरा। जब अनुग्रहको शक्तिले हामीलाई कस्तो कस्तो मान्छेको बिचमा पुर्याउँछ, अनुग्रहको ताकतले हामीलाई जानु नसक्ने ठाउँहरूमा हामीलाई पुर्याउँछ, यो अनुग्रह हो। जब यीशुले तपाईँ र मेरो जीवनमा सहायता गर्नुहुन्छ भनेदेखि हामीले कठिन कामहरू गर्न नसक्ने कामहरू, हाम्रो आफ्नो जीवनमा आफ्नो विचारले कहिले कहिले के हुन्छ नि, आफूमा एउटा घमण्ड पनि आउँछ, आफूमा एउटा यस्तो प्रकारको कुराहरू आएको हुन्छ जुन कुराले सायदै यीशुलाई पनि मन परेको हुँदैन हैन। तर येशू ख्रीष्टले चाहिँ हामीलाई त्यो शक्ति दिएर, ताकत दिएर चाहिँ हामीलाई सहन शक्ति दिनुहुन्छ, प्रेम गर्ने शक्ति दिनुहुन्छ, क्षमा दिने शक्ति दिनुहुन्छ। एउटा वचनको खण्ड मैले अस्ति हामीले डिभोसनमा भन्दै थिएँ, यदि तिमीले अरूको अपराध क्षमा गर्यो भने तिनीहरूलाई क्षमा हुनेछ, यदि तिमीले तिनीहरूलाई क्षमा गर्यो भने तिनीहरूलाई क्षमा हुँदैन। कति माया लाग्दो अवस्था हुँदो रहेछ। यदि कसैलाई तपाईँले क्षमा दिनुभएको छैन भने त्यो मान्छे अहिले पनि अपराधी नै छ, अहिले पनि दोषी छ। त्यो मान्छे ऊ पापको भागीदारी भइरहेको हुँदो रहेछ। यदि हामीले उसलाई क्षमा गरिदियो भने उसलाई हामीले छुट्टी दिएको हुँदो रहेछ, उसलाई पापबाट हामीले निकालिदिएको हुँदो रहेछौँ, उसको बन्धनबाट हामीले उसलाई खोलिदिएको हुँदो रहेछौँ। नत्र भन्छ अहिलेसम्म त्यो मान्छे पुजे भएर बसिरहेको हुन्छ। तपाईँ र मैले जबसम्म उसलाई क्षमा दिएको हुँदैन त्यो मान्छे पुजे भएर बसिरहेको हुन्छ। त्यो वचनलाई मैले धेरैचोटि पढेँ। पद भनिदिनुहोस् त। यूहन्ना 20:23 यूहन्ना 20:23 पदमा त्यो कुरा लेखेको छ। यूहन्ना 20:23लाई यदि अनुवाद त्यहाँ गलत भएको छैन भने त्यही कुरा लेखेको छ, जसको पाप तिमीहरू क्षमा गर्छौ तिनीहरूलाई क्षमा हुनेछ, जसको पाप तिमीहरू क्षमा गर्दैनौ तिनीहरूलाई क्षमा हुने छैन। अनि कतिचोटि चाहिँ हामीले मान्छेलाई अन्धो बनाएर, बहिरा बनाएर, कुजे बनाएर पनि राखिदिएको हुँदो रहेछौँ। हामी क्षमा दिँदैनौँ उसलाई, क्षमा दिँदिनँ, त्यो कुजे नै भएर मरोस्, त्यो पापमै मरोस्, त्यो त्यतिकै सकेर जाओस् भन्ने यदि हामीले गरेको छौँ भने, यदि हामीले क्षमा दिन्छौँ भने त्यो मान्छे खोलिन्छ, त्यो मान्छेको बन्धनहरू पनि खोलिन्छ, त्यो मान्छे स्वतन्त्र हुन्छ। चाहे भोलिदेखि त्यो मान्छे राम्रो जिउन सक्छ। हाम्रो मुखमा, हाम्रो जीवनमा कति ठुलो एउटा अख्तियार दिनुभएको छ उहाँले। हामीले कसैको बन्धनलाई खोल्नु पनि सक्दो रहेछौँ, बन्द गर्नु पनि सक्दो रहेछौँ, कसैलाई जस्तोको त्यस्तै बनाएर राख्न पनि सक्दो रहेछौँ। यो मान्छे जीवनभरि पीडित भएर बसोस्, तपाईँ र मलाई त्यस्तो अख्तियार रहेछ। तर हामीलाई गलत अख्तियार इस्तेमाल गर्न दिनुभएको छैन, हामीले सही कुरालाई इस्तेमाल गर्नुपर्दो रहेछ। नसरापा बाइबलले भन्छ नसराप नै उनीहरूलाई आशीर्वाद दिनु। हामीलाई गलत कामको लागि हाम्रो जीवनलाई कहिले पनि प्रयोग गर्नु हुँदैन। हामीले सकेसम्म उनीहरूको लागि हामी आशीर्वाद बोल्नुपर्छ, राम्रो कामको लागि हामीले हाम्रो जीवनलाई उनीहरूको अगाडि प्रस्तुत गर्न सक्नुपर्छ भन्ने कुरा। यो वचनले मैले पनि धेरै आशिष पाएँ। धेरैजनालाई हामीले अहिलेसम्म क्षमा दिएको छैनौँ र ऊ कहिले पनि उठ्न सकेको छैन। क्षमा दिनुहोस्। तपाईँले सोच्नुहोस् मनमा, तपाईँले कतिजनालाई क्षमा दिनु सक्नुभएको छैन, अहिलेसम्म हृदयमा राख्नुभएको छ होइन, क्षमा एक्सेप्ट गर्नुभएको छैन, स्वीकार गर्नुभएको छैन। र प्रभुले हामीलाई क्षमा दिन सिकाउनु भएको छ। जब हामी क्रुसमा हेर्छौँ तब मात्रै सक्छौँ। जब हामी क्रुसमा हेर्दैनौँ तब तपाईँ र म शक्ति पाउँदैनौँ। क्रुसबाट यसुले उहाँलाई पीडादायक कष्ट दिनेहरूलाई यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले जान्दैन। जब यीशुले भन्नुभएको बानी सम्झना गर्छौँ, यीशुले बोल्नुभएको वचनलाई जब हामी सम्झना गर्छौँ, कस्ता कठोर हृदयहरू तोडेर जान्छ।
त्यो क्रुसले मात्रै त्यो काम सक्छ। क्रुसले मात्रै हामीलाई बनाउन सक्छ, न त अरू कुनै पनि शक्ति यो ताकतमा छैन। कसैले भने जस्तै क्रुसको शक्तिले यदि कसैको जीवन बदलिँदैन भने अरू कुनै पनि शक्ति छैन यो संसारमा, कुनै पनि ताकत छैन। तपाईँ र म बदलिएको हो भने क्रुसको शक्तिले, क्रुसको प्रेमले हामी बदलेका छौँ। क्रुसको प्रेमले मात्रै हामी परिवर्तन हुन सक्छौँ। क्रुसको प्रेमले मात्रै हामीले गर्न नसक्ने कामहरू गर्न सक्छौँ। हामी क्रुसलाई हेरौँ, ख्रिस्टले गर्नुभएको प्रेमलाई हेरौँ, बुझौँ। उहाँले हामीलाई त्यो ताकत दिनुभएको छ। प्रेम गर्नु भन्नुभएको चाहिँ त्यो पनि रहेछ भन्ने कुरा। आज प्रेमको कारणले गर्दाखेरि आज धेरैवटा कुराहरू, धेरैवटा परिवारहरू भत्किएको छ, पति पत्नीको सम्बन्धहरू तोडेको छ। यही प्रेमको कारणले गर्दाखेरि आज पति पत्नीहरू टाढा भएको छ। परिवारमा एउटा अशान्तिहरू आएको छ प्रेमको कारणले गर्दा। परिवारमा विभाजनहरू आएको छ। गाउँ समाजमा यो प्रेमको कारणले गर्दाखेरि आज सबै समाजहरू सकिएर गएको छ। यो प्रेम नभएको कारणले आज मण्डलीहरू तोडेको छ। यो प्रेम नभएको कारणले गर्दाखेरि मण्डलीहरूमा अशान्ति फैलेको छ। गाउँ समाज देश सारा दुनियाँलाई हेऱ्यो भनेदेखि यदि ख्रिस्टको प्रेमदेखि बाहेक त्यो संसारमा बनाउने भन्दा भत्काउने नै ज्यादा छ। संसार चाहिँ त्यो अवस्थामा गइरहेको छ। संसारलाई हामी हेर्छौँ भनेदेखि यहाँनिर बनाउने भन्दा भत्काउने संसार दुनियाँ यस्तो अवस्थामा छ। तर आज तपाईँ र मलाई यो कुराले प्रभाव पर्नु हुँदैन कि तपाईँ र मैले ख्रिस्ट येशूको प्रेमलाई बोकेका छौँ। हामी आफ्नो परिवारबाट सुरु गर्छौँ, आफ्नो व्यक्ति, आफ्नो परिवारबाट सुरु गर्छौँ। यो प्रेम परिवारबाट सल्केर जानुपर्छ। हामी कति माया गर्छौँ एक दुसरालाई, पति पत्नीमा कुन प्रेमले हामी बसेका छौँ, परिवारमा आफ्नो छोराछोरीसँग कस्तो प्रकारले बसेका छौँ, आफ्नो शाखा सन्तानमा कसरी बसेका छौँ। हामीले प्रेम एक दुसरालाई जाहेर गरौँ, आफ्नो गाउँ समाज र छरछिमेकीलाई, अनि अन्तमा हामीले आफ्नो मण्डलीलाई हामीले प्रेममा राख्न सक्नुपर्छ। यही यो 2.5 अक्षर प्रेम नहुँदाखेरि नै आज सबै कुरो धेरै ठाउँहरूमा विपत्ता भएर गएको छ। सबै कुरो गर्न सक्ने, यही कुरो गर्न नसक्दाखेरि आज धेरै कुराहरू भत्केर जान्छ। प्रेम 2.5 अक्षर धेरै छोटो शब्द छ, गर्नलाई गाह्रो छ। तर पनि प्रभु येशूले हामीलाई यो ताकत दिनुभएको छ, यो शक्ति दिनुभएको छ, अनि हामी यसमा विजय हुन सक्छौँ। र आज हामीले यो प्रेमको बारेमा हेरिरहेको छौँ। प्रेमले असंख्य पापहरू ढाक्दछ, तपाईँले पढ्न सक्नुहुन्छ। जब हामी एक दुसरालाई प्रेम गर्छौँ हाम्रो पापहरू ढाकिँदै गएको हुन्छ, हाम्रो पापहरू मेटिँदै गएको हुन्छ। जब हामी एक दुसरालाई प्रेम गर्छौँ पापहरू हाम्रो क्षमा हुँदै गएको हुन्छ। वचनमा एउटा खण्ड अचम्म एउटा स्टोरी छ, त्यहाँनिर ऋण माफी दिएको कुराहरूको बारेमा तपाईँ पढ्नु भएको छैन? एकजना मालिकले उसको ऋणलाई माफी गरिदियो, तर त्यो मान्छेको ऋण पनि एउटा अर्को व्यक्तिको ऋण उसमा पनि रहेछ। बाटोमा भेट्दाखेरि उसलाई भेटेर उसलाई जेल खानामा हाल्दैछ। उसले चाहिँ माफी पाएर आइरहेको रहेछ। उसलाई चाहिँ मालिकले माफी गरिदियो, तर ऊ जाँदा जाँदै उसलाई के भयो, उसको पनि एकजना ऋणी व्यक्ति भेटायो। उसले त्यहाँनिर मेरो ऋण चाहिँ के दिनु नसक्दाखेरि उसलाई चाहिँ जेल हाल्दियो। जब त्यो कुरा चाहिँ उता गएर मालिकलाई सुनाइदियो, तपाईँले जसलाई क्षमा गर्नुभयो नि, जसको ऋणलाई तपाईँले क्षमा गरिदिनु भयो, त्यो व्यक्तिले उसको पनि ऋण थिएछ अर्कोमा, उसलाई त उसले बाँकी राखेन नि, उसलाई त उसले जेलखानमा हालिदियो। तब त्यहाँनिर मालिक रिसाएको कुरा छ, मालिकले उसलाई दर्जा दिएको कुरा छ। आज हामीले माफ गरिदिनु भनेको हामीले माफी पाउनु रहेछ। आमेन। मैले माफी गरिदिनु भनेको मैले माफी पाउनु हो। यो कुरा आज हामीले जान्न आवश्यकता छ। आज हामी प्रेमको बारेमा, त्यो प्रेम चाहिँ येशू ख्रिस्टले नै हामीलाई सिकाउनु भएको छ। येशू ख्रिस्टले यदि हामीलाई येशू ख्रिस्टलाई नजान्नु हो भनेदेखि हामी प्रेम यति साह्रो, यति घिनलाग्दो प्रेम गर्थ्यौँ होला यो संसारमा, हो कि होइन? यदि येशू चाहिँ नहुनु भयो भने यो प्रेमको कुनै अर्थ हुने थिएन, अर्थ रहने थिएन। यो प्रेम एउटा धोकाबाजी प्रेम हुने थियो, हैन? यो प्रेम छली हुन सक्ने थियो, छली हुने थियो।
तर जब येशूलाई हामीले देख्यौँ अब यसमा निस्वार्थ प्रेम आउन आएको छ। येशूलाई हेरेपछि हामीले अब मान्छेहरूलाई प्रेम गर्नुपर्छ, वास्ता गर्नुपर्छ। हाम्रो प्रेम दयालु हृदय प्रभुको जस्तो मन बनाउनु भन्ने कुरा तपाईँ र मैले त्यस्तो मन पाएका छौँ। हामी मण्डलीहरू हौँ, हामी प्रभुको छोराछोरीहरू हौँ। हाम्रो मनहरू चाहिँ येशूतिर कन्भर्ट भएको छ। येशूको मन तपाईँ र मेरो जीवनमा आएको छ। अस्ति हामी क्रिसमसको टाइममा जाँदै थियौँ अनि क्रिसमस टाइम बिहानै जाँदाखेरि मैले त्यो बाटोमा भेट्ने त्यो माग्नेहरूको लागि खानेकुरोहरू बोकेको थिएँ। जहाँ भेट्छ म यिनीहरूलाई खानेकुरो दिन्छु भनेर। अनि म यहाँदेखिको जयगाउँसम्म बाटोतिर हेर्दै गएँ, अनि भेटेँ पनि दिएँ। फेरि आउँदाखेरि पनि किनेँ। अहिले जाँदा पनि भेट्छु होला फर्किँदाखेरि। फेरि मैले बाटोमाथि बाटोमुनि सबैजना गीत गाइरहेको थियो, भजनहरू गाइरहेको थियो, उफ्रिरहेको थियो, तर मेरो मन बाटो माथि र बाटो मुनि थियो। कहाँ सुतिरहेको होला जाडोमा त्यो माग्नेहरू। आज क्रिसमस हो, यिनीहरूलाई ख्रीष्टको प्रेम हामीले गर्न सक्छौँ। अनि मेरो मन, म घरमा आइन्जेलसम्म मेरो मन चाहिँ, मेरो हेराइ चाहिँ बाटोमाथि र बाटो मुनि थियो। तर घरसम्म फर्किँदाखेरि मैले एकजना पनि भेटिनँ। म अलिकति दुखित पनि भएँ। मैले त्यो खानेकुराहरू घरमा ल्याएर आएँ। अनि योपालि फेरि सिलगढी जाँदाखेरि मैले बाटोमा भेटाएँ। फेरि त्यो एकजना छोरी बोजू चौतारामा बसिरहेको रहेछ। त्यहाँनिर गएर फेरि उसलाई खानेकुरो दिएँ। अनि फेरि उता सिलगढी गएर फेरि म फर्केर आएँ बाइकमा। फेरि उताबाट खानेकुरो ल्याएर आएँ। खानेकुरो ल्याएर आएर फेरि कोही भेट्छ होला भन्दै आएँ। फेरि त्यति बेला मैले त्यही अस्तिकै बोजूलाई भेटाएँ। जहाँ दिएको थिएँ मैले खानेकुरो त्यही रहेछ। फेरि रोकेर गएँ। मान्छेले नि हेरिरहेको थियो। फेरि गएर मैले छेउमा बसेर उसलाई खानेकुरा दिएँ। अनि उसँग बोल्ने चेष्टा गरेँ। मैले उसलाई येशूको नाउँमा तिमी जाति हुनुपर्छ भनिराखेँ त्यहाँनिर एक्लै। अनि उसले मलाई खानेकुरो दिँदाखेरि खानेकुरो उसले भयो भने मलाई भयो। तर उसले एउटा कुरो बतायो कि उसले मेरो यो पाखामा दुख्छ भने, होइन, मेरो यो ठाउँमा दुख्छ भने। अनि म झन् बेसी खिन्न भएँ, दुखित भएँ। आज खानेकुरोले मात्रै पनि नहुँदो रहेछ, उसको पीडा अर्कै पनि हुँदो रहेछ। कसले बुझ्ने त्यो कुरा? धेरैचोटि हामी पेटको लागि मात्रै सोच्छौँ, तर ऊ भित्र भइरहेको अरू पीडाहरू पनि हुन्छ। अनि म दुखित भयो। उसलाई कहाँ म हस्पिटल लानु पनि सक्दिनँ, उसलाई म दबाई पनि दिनु सक्दिनँ। के चाहिँ गर्ने? उसले मलाई सिधै भन्यो। उसले कसरी मलाई भन्यो भने कि उसले टाउको उठाएर मेरो यो पाखामा दुख्छ भने। म छक्कै परेँ। म के गर्ने? मसँग दबाई पनि छैन, त्यस्तो पेनकिलरहरू पनि छैन। उसले खानेकुरो भयो पनि भने मलाई भयो दुख्छ भने मैले के भन्नु? उसको टाउकोमा छोएर येशूको नाउँमा तिमी निकोस्, येशूको नाउँमा तिमी निको हुनुपर्छ भनिराखेँ। अनि त्यति बेला मन खिन्न बनाएर अलिकति आँसु पुऱ्याएर चाहिँ म आएँ। अनि मैले बाइकमा आउँदाखेरि मैले सम्झिबसेँ, मान्छेको पीडा वास्तवमा पेटको समस्या मात्रै नरहेछ। त्यो भित्र के भइरहेछ उसलाई अनेक भित्रको पीडा पनि हुँदो रहेछ। मान्छेको भित्रको पीडा के गर्नु सक्छु र? त्यही नै हो येशूको प्रेम। अलिकति भए पनि झल्काउन सकेँ। येशूले दिनुभएको त्यो प्रेम थियो। येशूको कारणले गर्दाखेरि आज मैले त्यो कुरा गर्न सकेको हो। सायदै येशूलाई नचिनेको भएदेखि, येशूको प्रेमलाई मैले नजानेको भएदेखि म त एउटा स्वार्थपूर्ण प्रेममा डुबिरहेको हुन्थेँ। मलाई के मतलब भनेर हिँड्थ्यो होला, होइन? मलाई के मतलब? आफ्नो जिन्दगी आफू भोग्नुपर्छ। ए ऊ त्यतिको लागि जन्मेको हो भनेर सोच्यो होला। तर येशूको प्रेमले हामीलाई बाध्य बनाउँछ। येशूको प्रेमले हामीलाई एक दुसरालाई माया गर्न सिकाउँछ। येशूको प्रेमले हामी खोलिन्छौँ, हामी एक दुसरालाई वास्ता गर्छौँ, माया गर्छौँ, प्रेम गर्छौँ। त्यही जीवन हो। येशू यही कुरामा प्रसन्न हुनुहुन्छ। जब येशू हुनुहुन्थ्यो धरतीमा, उहाँले धेरैभन्दा धेरै माग्नेहरूलाई, लडिरहेकोलाई उठाउनु भयो, रोगी बिमारीलाई
चङ्गाई पार्नु भयो। येशूको काम यो धरतीमा त्यस्तै थियो। आज हामी येशूको जस्तो मन बनाउँछ भनेदेखि, फिलिपी 2:5 अनुसार येशूको जस्तो मन बनाउँछ भनेदेखि यो सब किन गर्न सक्दैनौँ? येशूले जे गर्नुभयो त्यो काम हामी किन गर्न सक्दैनौँ? हामी गर्न सक्छौँ। येशूको प्रेमले नै हामीले यो कुराहरू गर्न सिकाउँछ। र आज 2021 को यो पहिलो आइतबार हो। यो पहिलो आइतबारमा म तपाईँलाई यो कुरा भन्न चाहन्छु, हामीले एक दुसरालाई प्रेम गरौँ, आफ्नो परिवारमा प्रेम गरौँ, पति पत्नी छोराछोरीको सम्बन्धहरूलाई बनाऊ, आफ्नो परिवारलाई प्रेममा बाँधेर राखौँ, आफ्नो गाउँ छर छिमेकीलाई र मण्डली प्रेममा बसौँ, मण्डली एक दुसरालाई प्रेम गरेर बसौँ, वास्ता गरौँ। सबै एउटै प्रकारको मान्छे हुँदैन, कमजोरीलाई उठाउने कोसिस गरौँ। एउटै स्तरको मान्छे हुँदैन, कोही धेरै धनी कोही धेरै गरिब हुन सक्छ, स्तर मिल्दैन। हामी एक दुसरालाई वास्ता गर्छौँ, माया गर्छौँ, उठ्न नसक्नेहरूलाई उठाउने प्रयास गर्छौँ। मैले हाम्रो बर्थडेको बारेमा, हामीले बर्थडे गर्दाखेरि हामीले स्कुलतिर त्यो कुरा सिकाउँछु। जन्मदिनमा तिमीले अरू कसैलाई केही देऊ न नानी, हामीहरू त आदत छ कि हामी माग्छौँ, गिफ्ट माग्छौँ, अब दिनुपर्छ। जसको जुत्ता फाटिरहेको छ, उसले केही गर्न सकेको छैन, उसलाई जुत्ता दिउँ, कति आनन्द हुन्छ। जसको लुगा छैन त्यसलाई दिउँ। जो कमजोर छ, हामी अलिकति सम्पन्नता छौँ होला ऊ भन्दा, तर हामी उसलाई वास्ता गरौँ, उसलाई हामी उठाउने चेष्टा गरौँ जति सक्दो। यस कारणले त्यो चाहिँ ख्रीष्ट यीशुले दिनुभएको मन हो, हृदय हो। मेरो अघिल्लाको युट्युबमा तपाईँले मन भन्ने विषयमा वचन सुन्नुहुन्छ, त्यो सुन्नु होला। विषय नै मन छ, मन भन्ने वचन के आएको छ। र आज यो प्रेम आयो। लास्ट इयर मैले मनको बारेमा बोल्दै थिएँ, अनि आज तपाईँहरूलाई मैले प्रेमको बारेमा बोल्दैछु। यो मन र प्रेम छोटो छोटो शब्द भए तापनि यो बहुतै ठुलो अर्थपूर्ण छ, एउटा गहिरो विषय छ। आमेन। प्रभुले तपाईँ हामी सबैलाई धेरै धेरै आशिष दिएका हुन्। जय मसीह।